र यस समूहको बारेमा त सायद धेरै भनिराख्न नपर्ला। हामी जो यसमा सदस्य छौँ उहाँहरूलाई त यसको बारेमा जानकारी भइसकेको छ। धेरै पटकको छलफल पछि हामीले यस बचत समूहलाई गठन गर्न गइराखेका छौँ। हामी जो सदस्य छौँ उहाँहरू बिच त परिचय र एक दुईपटक कार्यक्रम भइसकेको कारणले गर्दा हामी परिचित छौँ। तर हाम्रा म्याडमहरू जो हाम्रो सदस्य सरह नै हुनुहुन्छ उहाँहरूको परिचय नभएको र एक आपसमा हाम्रो उद्देश्य नै इन्टिमेसी आत्मीयता ग्रहण गर्ने भन्ने भएकाले गर्दा त्यसलाई नै मूर्त रूप दिनको लागि नै हामीले आजको यस कार्यक्रम आयोजना गर्न गइराखेका हौँ। र यो 2076 साल 11 महिना 3 गते अनौपचारिक मिटिङ धावन होटलमा बसेर चाहिँ हामीले सुरु गरेका थियौँ। त्यसपछि यसलाई हामीले फर्मल रूपमा 15 गते हो जस्तो लाग्छ, सायद 17 गते पैसा उठाएर अथवा त्यसको चाहिँ निश्चित रकम चाहिँ तय गरेर त्यसलाई चाहिँ कलेक्सन गरेर चाहिँ हामीले औपचारिक रूप दिएका थियौँ। तर दुर्भाग्य जब हामीले यसलाई स्थापना गऱ्यौँ लगत्तै देशमा नभनौँ विश्वमा नै कोभिड महामारी आएको कारणले गर्दा जति नजिक हुनुपर्ने थियो त्यति नजिक भएर हामीले काम गर्न पाएनौँ। तैपनि हाम्रो सम्पूर्ण सदस्यको सक्रियता र अझै हाम्रो कोषका कोषाध्यक्ष रामकृष्ण श्रेष्ठ सरको बढी सक्रियता कारणले गर्दा जम्मा 1 महिना मात्रै सायद हामीले यसलाई के गर्यौँ रोक्यौँ र अरू सम्पूर्ण महिना हामीले के गर्यौँ यसलाई चाहिँ सुचारू रूपमा चाहिँ अगाडि बढाउन सफल भयौँ। त्यसको लागि कोषाध्यक्ष रामकृष्ण श्रेष्ठ सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभने त्यस्तै बेलामा पनि उहाँले प्रत्येक बचत एक्लै जिम्मेवारी लिएर के गर्नुभयो सञ्चालन गर्नुभयो। त्यसले गर्दा उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र त्यसको लागि हजुरहरूले ताली बजाएर उहाँलाई चाहिँ अघि स्वागत गरिदिन अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम त्यति लामो नभएकाले गर्दा यसपछि हाम्रो परिचयात्मक कार्यक्रम हामीले राखेका छौँ। सायद हामी एक आपसमा अनुहार चिने पनि नाम एउटाले अर्काले भन्न सक्ने अवस्थामा हामीले 12 महिना बितायौँ तापनि त्यो अवस्थामा हामी छैनौँ। त्यसले गर्दा परिचयात्मक कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु र परिचय कार्यक्रम सुरुवात गर्नको लागि हाम्रो फेरि अझै एउटा कुरो भन्नु भुलेँ, त्यो पछि अध्यक्षजीले पक्कै भन्नुहुन्थ्यो होला। र हामीले यस आजको कार्यक्रमलाई फेरि सञ्चालन गर्नको लागि छुट्टै एउटा समिति उपसमिति हामीले गठन गरेका थियौँ। त्यस उपसमितिको पनि म यहाँ नाम लिन चाहन्छु। नाम त पुरै यसको संयोजक हुनुहुन्छ घनश्याम घिमिरेज्यू र सदस्यमा हुनुहुन्छ आचार्य, प्रदीप देवकोटा, सदस्यमा रामकृष्ण श्रेष्ठ, हेलो खेम सुवेदी, उहाँ 5 जनालाई हामीले आजको पिकनिकको सम्पूर्ण जिम्मेवारी उहाँहरूलाई सुम्पेका छौँ। र आजको सम्पूर्ण मनोरञ्जनको कार्यक्रमदेखि लिएर यो खानपिन सबैको जिम्मेवारी उहाँ 5 जनाले लिनुभएको छ। र उहाँहरूले सकेसम्म मिठो खुवाएर र रमाइलो गराएर हामीलाई पक्कै नै यहाँबाट के गर्नुहुनेछ बिदाई गर्नुहुनेछ भन्ने आशा पनि गर्दछु। र परिचयात्मक कार्यक्रम सबभन्दा पहिला हाम्रो आजको कार्यक्रमको संयोजकज्यूबाटै सुरु गर्ने भन्ने भएको कारणले गर्दा म उहाँलाई आफ्नो परिचय दिन लगाउँछु। सँगसँगै त्यसपछि कि दाहिनेबाटै घुमाउँ होइन, दाहिनेतिरबाट माइक्रोफोन घुमाइदिनु पनि अनुरोध गर्दछु। सबैलाई नमस्कार। अब मेरो नाम घनश्याम घिमिरे, अब बसोबास भरतपुर 12 नौरङ्गे चोक। व्यवसायको हिसाबले गर्दा म किसान, आधार फलफुल नर्सरी सञ्चालक र हामी अहिले यो कार्यक्रममा सहभागी भएका छौँ 2 जना। हेलो, सर्वप्रथम त मेरो सबैलाई नमस्कार। अब परिचय त ठेगाना त उहाँले भनिसक्नु भयो। मेरो नाम देवी घिमिरे हो। मेरो नामभन्दा पहिला देवी कुमारी सापकोटा घिमिरे, पहिला सापकोटा हो, अहिले घिमिरे भएको छ। घर भरतपुर 12
पेसा नर्सरी हो, यही नै छ तपाईँलाई। हामी यताबाट सुरु गरे हस् नमस्कार धन्यवाद पछि आएको पालो त पहिल्यै आयो त मेरो नाम लील बहादुर हमाल मेरो घर भरतपुर 11 नीलगिरी जागृति टोल नीलगिरी जागृति टोल विकास संस्थाको सचिव पनि हो पेसाले म शिक्षक अर्किड स्कुल प्लस कलेजमा काम गर्छु र मेरो श्रीमती चाहिँ अहिलेलाई आउन सक्नु भएन केही समयपछि आउनुहुन्छ हाम्रो यस्तो भएको टेक्निकल प्रब्लम हुन्छ कहिलेकाहीँ यो आफ्नो परिवारको सेवा पनि हुन्छ कि एकजना मात्रै आउनु पर्ने कि 5 जना आउनु पर्ने अब कतिजना आउन पाइने हो भन्ने कुरा नै अलि अस्पष्ट भयो अस्तिको मिटिङमा पनि मेरो यो सही साथीहरू भन्दा पनि अलि असजिलो त हुने र घरमै हामीले हिमाल एकाडेमी ट्युसन सञ्चालन गरिरहेको छौँ त्यहाँ लगभग 50 जना विद्यार्थी इनरोल हुनुहुन्छ यहाँहरूलाई पनि त्यो सेवा दिनुपर्ने स्थिति आयो भने सम्झेर हस् धन्यवाद नमस्कार म गङ्गा प्रसाद पौडेल घर भरतपुर 11 मुक्तिनगर त्यसले बेबाट पहिला मुक्तिनगर अहिले सामुदायिक टोल विकास संस्था त्यसले चाहिँ म व्यवसाय ल अब यताबाट आउँछु यही कुरो लुकाउनु पर्यो नि त सबै कुरो बोल्नु त भएन नि नमस्कार म सपना पण्डित ढकाल मेरो घर माइती घर नौरङ्गे आधा नजिकै अनि मेरो कर्म घर चाहिँ नीलगिरी जागृति टोलमा पर्छ हस् धन्यवाद मेरो नाम मेरो मुरल ढकाल अब घर नीलगिरी जागृति टोल यस संस्थाको सचिवको कार्यभार लिएको छु र पेसाले अहिलेसम्म म एउटा प्राइभेट कम्पनी बिमा कम्पनीको ब्रान्च इन्चार्ज रूपमा काम गर्दै आइराखेको छु हस् धन्यवाद सबैजनालाई नमस्कार मेरो नाम विष्णु अधिकारी घर भरतपुर 11 नीलगिरी जागृति टोल यसैले म निजामती सेवामा कार्यरत छु हाल म सहकारी प्रशिक्षणलाई भरतपुर चितवन नमस्कार मेरो नाम लीला खतिवडा अधिकारी नमस्ते मेरो नाम प्रीतम श्रेष्ठ भरतपुर 11 नीलगिरी टोलमा पर्छ मेरो घर चाहिँ पेसाले चाहिँ मेरो प्रीतम मर्सल सर्भिस सेन्टर छ भरतपुर 10 चौसुटीमा नमस्कार मेरो नाम मन्जु राई श्रेष्ठ माझीको श्रीमती सबैलाई नमस्कार म कृष्ण भण्डारी घर चाहिँ मेरो यहाँ 10 नम्बर रमाइलो छु पेसामा चाहिँ म पनि निजामती कर्मचारी नाभी कार्यालयको अहिले हाल चाहिँ अहिले पनि नाभी कार्यालयमा कार्यरत छु नमस्कार म रश्मिपति भण्डारी भरतपुर 10 नमस्कार उतामा ठिक गर्दा
मेरो नाम भविराज घिमिरे। किराना व्यवसाय हुनुको तर त्यहाँ कहीँ सामान किन्न जाँदाखेरि व्यवसायलाई सप्लाई गर्ने होलसेल हो भन्नु पर्यो कि म अलिकति विक्रेता हो त्यो केही कुरो छुट्यो रामगिनु सरले त परिचय दिनै परेन कि नमस्कार सबै सरलाई मेरोबाट सबै नमस्कार है म रामगिनु मेरो घर चाहिँ जागिर चोक म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट रिटायर पेन्सनर हो एउटा चाहिँ विज्ञापन पनि गरिहालौँ है मैले चाहिँ त्यो कृषि व्यवसाय राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा कुनै पनि ब्याङ्कहरूलाई चाहिँ कृषि व्यवसायमा लगानी गर्नु पऱ्यो भने एउटा चाहिँ बिजनेस प्लान भनेर माग गर्छ त्यो बिजनेस प्लान बनाउनु पऱ्यो भने चाहिँ तपाईँले मसँग यसो छ सम्पर्क गर्नुभयो हुन्छ है नमस्कार यिनको नाम मेनुका आचार्य अधिकारी हो बल्ल यो समावेशी भयो यिनको एउटा छोरा एउटा छोरी र एउटा मात्रै श्रीमान नमस्कार मेरो स्थायी ठेगाना चाहिँ भरतपुर 13 चम्पानगर पर्छ म अहिले अस्थायी बसोबासको रूपमा भरतपुर 11 निलगिरी टोलमा बस्छु विगत 7 वर्षदेखि म पेसाले शिक्षक छु शिक्षण पेसा गर्छु त्यसका अतिरिक्त मेरो अर्को कार्यक्षेत्र चाहिँ सहकारी छ म जिल्ला सहकारी बचत ऋण सहकारी सङ्घमा कार्यरत छु त्यहाँको पनि अध्यक्ष भएको छु र निलगिरी टोल जागृति टोल छ त्यो जागृति टोलमा पनि यसो अगाडि बसेर काम गर भन्नुभएको छ हाम्रो सचिवजीले अहिले नै परिचय गरिसक्नु भएको छ त्यहाँ अध्यक्ष भएर बसेको छु हामी त्यही निलगिरी टोलमा बस्छौँ हाम्रो घरको बुली चाहिँ मुला यहाँ सम्पूर्णमा नमस्कार मेरो नाम इन्द्र कमल दवाडी घर भरतपुर 11 गोल बजार र पेसाले शिक्षक अरू अब विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि कार्यरत छु सम्पूर्णमा मेरो नमस्कार म सरला शर्मा दवाडी उहाँको घर जहाँ हो त्यहाँ यो 56 सालदेखि थिएन है त्योभन्दा अगाडि थिएन अर्को थियो
यस्तो खाले हो बनाउने भन्ने तयारी पहिले यही गरे नमस्कार सम्पूर्णमा म ऋषिराम मिश्र बसोबासको हिसाबले हामी 2020 सालदेखि अहिले चाहिँ जागृति छु गोबर ग्यास सम्बन्धी काम गर्छु स्याब्लाइट मेरो एक श्रीमती पढाउँछ सधैँ बलमा आज सिधा हुनुभएका सर म्याडम सबैमा हार्दिक नमस्कार अब मेरो व्यवसाय वकालत यो पेसा भन्ने व्यवसाय पनि एउटै हो यो घर हाम्रो शिखर पत्र निलगिरी हामी श्रीमान श्रीमती भन्नुपर्छ यहाँहरू सबैलाई नमस्कार म अधिवक्ता गोपीलाल देवकोटा भरतपुर 11 पेसाले अधिवक्ता भनिएर चाहिँ वकालत गर्छु अहिले भरतपुर महानगरपालिकाको कार्य बस्नु भएको अधिकारी देवकोटा 11 आयोजना होइन सबैजनालाई नमस्कार मेरो नाम विराट पौडेल मेरो बसाइ भरतपुर महानगरपालिका वडा नम्बर के मुद्दा हो नि एक्चुअली भएपछि जम्मै कुरा सकियो छ विभिन्न उपाय निकाल्न सकिन्छ
उपाय निकाल्न सकिन्छ त्यो विगत 10 वर्षदेखि उपाय केही रहेछ भने खोजौँला तर कागज हेर्नुपर्छ है कागज मात्रै भन्न सकिन्छ गिरिन्द्र क्याम्पसमा सहकारी अदालतबाट मुद्दाको कदम अनि बाटो ठिकाना मेरो सम्पर्क गरिदिनु बिहान अथवा बेलुका जान भन्नु है दिउँसो गाह्रो हुन्छ बिहान अथवा बेलुका यहाँ सबैलाई नमस्कार सर जस्तो सिङ्गल छ म पनि त्यस्तै सिङ्गल छु आज मैले मेरो यहाँ श्रीमतीलाई ल्याउन सकिनँ त्यसको लागि यहाँ मेरो नाम इन्ट्री गर्दादेखि नै बैरागी भनेर झिन्डाइएको छ फेसबुकमा मेरो नाम बैरागी बोरा भनेर छ म प्रायः गजलहरू कविताहरू लेख्छु मेरो नाम चाहिँ सूर्य बोरा घर भरतपुर 11 सिद्धिविनायक स्टोरमा बस्छु आज सुनाइदिइहालौँ न त एउटा है रमाइलो न हो तर मलाई यो सिङ्गारी गजलहरू गाउन गीत गाउन यस्तो बजाउन के नाच्न गाउन बजाउन केही गर्न आउँदैन तर लेख्न र भन्न चाहिँ आउँछ र म अलिकति आक्रोशित पाराको अथवा अलिकति व्यङ्ग्यात्मक पाराको यस्तो चाहिँ लेख्छु कति मसँग सम्पर्क हुन्छ उहाँले त्यो गर्नुहुन्छ आज चाहिँ मैले गजल लेखेको छु अचम्म शीर्षक राखेर अचम्म लाग्छ मलाई पर पुरुषलाई बाउ मानेकोमा किनकि अहिलेको परिवेशमा छ नि हाम्रो बाउ यस्तो उस्तो हुने धेरै राजनीतिक प्याराग्राफबाट उसमा आएको छ म त्यसै लेखेको छु अचम्म लाग्छ मलाई पर पुरुषलाई बाउ मानेकोमा अचम्म लाग्छ मलाई एकदम गरी छोरालाई तानेकोमा हँसाएका छन् हाँसेका छन् उखान टुक्का भनी भनी हँसाएका छन् हाँसेका छन् उखान टुक्का भनी भनी मक्खा भएका छन् आफ्ना विरोधीलाई हानेकोमा मच्ची मच्ची उफ्रेका छन् नेतालाई टाउकोमा चढाई मच्ची मच्ची उफ्रेका छन् नेतालाई टाउकोमा चढाई अझै मक्खा भएका छन् उच्चाहरू केन्द्रमा छानेकोमा जुन अहिले त बाटोमा हिँडेको नि केन्द्रीय सदस्य भएको फिलिङ भएको छ नि मलाई त्यसरी लेख्नु मन लागेको खै के भनी उचाल्छन् अनि उफ्रन्छन् कार्यकर्ताहरू खै के भनी उचाल्छन् अनि उफ्रन्छन् कार्यकर्ताहरू अचम्म लाग्छ मलाई जस्तालाई नि नेता ठानेकोमा बाहिर बाहिर झगडा गरे चाहिँ गर्छन् बाहिर बाहिर झगडा गरे चाहिँ गर्छन् हाम्रा ठुला नेताहरू हाँस्न मन लाग्छ मलाई नेताले नाटक गर्न जानेकोमा सबैलाई नमस्कार अब हाम्रो परिचय चाहिँ कस्तो हुने भयो भन्दाखेरि चिया पछाडि अब त्योभन्दा पनि जेरी पछाडिको चिया खाए जस्तो हुने भयो जस्तो मलाई लाग्छ मिठो सायरी भयो त्यसपछि हाम्रो परिचयमा गएको बेलामा ध्यान कताले अन्त पनि जगन्नाथ भण्डारी मेरो थाई घर घरलाई थाई वासस्थान भन्छ तर मेरो चाहिँ त्यसमा अपवाद छ मेरो घरमा बस्ती भएको कारणले गर्दाखेरि हामी मेरो थाई घर पार्वतीपुर तर अहिले बस्नुमा श्रीमतीको घर आएर जागृति चौक निलगिरी टोलमा हामी व्यवसायको कुराहरू भन्दा हामी दुवै कानुन व्यवसाय मैले विगत 28 वर्षदेखि कानुन व्यवसायको रूपमा काम गरिराखेको छु अहिले हालको जिम्मेवारीको हिसाबले भन्दा सबैभन्दा सजिलो पद के रहेछ भन्दा सल्लाहकार त्यो सल्लाहकार भनेको समितिले सल्लाह मागे पनि हुने नमागे पनि दिए पनि हुने नदिए पनि हुने माने पनि हुने नमाने पनि हुने लगभग 2-3 दर्जन संस्थाको सल्लाहकारको रूपमा बसिएको तर कार्यकारी पदको रूपमा अहिले खासै त्यस्तो छैन र त्यसले त्यसै गरी हामी पेसा व्यवसायमै छौँ अब पेसा व्यवसायको विज्ञापन गर्ने भन्दा ओपिजी र पदमले सूर्यले रिसाइहाल्नुहुन्छ त्यसले गर्दा मैले एकैचोटि 4 जनाको गर्नु त्यसो अब सबै साथीहरूको जोड्दै यो आजको चाहिँ यो
हाम्रो आत्मीय समूहको उद्देश्य नै के हो भन्दा हामी सबै परिवारका बिचमा चिनजान हौँ। हामी पुरुष साथीहरूको बिचमा भेटघाट हुन्छ, चिनजान हुन्छ, तर म्याडमहरूका बिचमा चिनजानै नहुने त्यसलाई पनि हल्दै गर्नुपर्छ भन्ने लागेका थियौँ। साथीहरू पहल गर्नुपर्छ। अधिवक्ता शिवकुमारी पाण्डे, मेरो माइती घर पाल्पा। हाल चाहिँ हामी भरतपुर महानगरपालिका वडा नम्बर 11 मा एउटै घरमा र एउटै कुटुम्बको पहिलो वर्ष अगाडि मिलन रोडमा मेरो एउटा किचन स्पेस नामहरू पनि ठिकै छ। लक्ष्मी किचन स्पेस गरी भन्दाखेरि प्रचार गऱ्यो भन्ने होला नि। सबैलाई नमस्कार। मेरो नाम जीवन पण्डित, घर भरतपुर 11 नौरङ्गे अप्सरी अगाडि। राज्य पनि पेसामा छु, सप्तरी क्याम्पस र वीरेन्द्र क्याम्पसमा पढाउँछु। ल सबैलाई नमस्कार। मेरो नाम रामजी घिमिरे, घर भरतपुर महानगरपालिका वार्ड नम्बर 12 सृजनशील टोल विकास संस्था जागृति टोल चोक र बुनाल चोकको बिचमा पर्छ। पेसाले म व्यापार व्यवसाय गर्छु। नारायणघाट लाइन्स चोक नरेन्द्र मार्गमा म डिलर व्यवसाय गर्छु। अहिले हाम्रो भवि घिमिरे दाइले पनि भन्नुभयो अधिकृत विक्रेता हो। कसैले दोकान थाप्नुभयो भने उहाँहरूकोमा सामान हामीले दिन्छौँ होइन, गरिरहेको व्यवस्था गर्छौँ। अधिकृत व्यवसायी सङ्घ भन्ने हाम्रो संस्था पनि छ, त्यसको म अहिले महासचिव पनि छु। हाम्रो म्याडमले आफ्नो परिचय बताउनुहुन्छ। उहाँकै फर्ममा म काम गर्दैछु। मेरो प्रोपाइटर उहाँ म्याडम। नमस्कार, मेरो नाम चाहिँ उर्मिला घिमिरे। उहाँ प्रोपाइटर। ल अब पछि आउने साथीको पाला सबैको पाला। मेरो नाम केम सुवेदी, म भरतपुर 11 मा बस्छु। मेरो व्यवसाय छ सब्जी काम। अब यो संस्थामा जोडिने हामी सँगै छौँ। हाम्रो सहकारी समझदारी बजार सहकारी संस्थाको नमस्कार, मेरो नाम गायत्री सुवेदी। उहाँको ठेगाना जहाँ छ त्यही हो मेरो ठेगाना पनि। म ग्रेडी हो। नमस्कार। ल यता सक्य होइन, यो एउटा कुरा सबैको परिचय सिद्धिएपछि एउटा कुरा भन्न मन लाग्यो। भन्नु सर। आफ्नो चाहिँ व्यवसायको परिचय गर्न यति गाह्रो। हाम्रो हेड सरले अर्काको माछा पसलको त गरिदिनु भयो। हस् त, धन्यवाद। हाम्रो आउनुभएको साथीहरूको परिचयको कार्यक्रम खाली बठामा सकिएको छ। अब आउने साथीहरूको परिचय कार्यक्रम आइपुगेपछि राखौँला। हाम्रो धेरै एजेन्डा त छैन र कोही पनि अब कार्यक्रम भइसकेपछि 2-4वटा कुराहरू लिएर हुनुपर्ने स्वाभाविक जस्तो मानिन्छ। त्यस कारणले गर्दा अब हामी भने जो सदस्य हाम्रो हामी सदस्य हो भने हाम्रो परिवारको त सदस्य हो। यसको हाम्रो अवधारणै त्यही हो। तर के भने बेलामा त हामी आफै बसेर निर्णय लियौँ। हेलो, हामी आफै बसेर निर्णय लियौँ। अब हामीले गरेको र हामीले खोलेको आत्मीय ग्रुप वा इन्टिमेसी या आत्मीय समूह वा इन्टिमेसी ग्रुपको बारेमा हाम्रो म्याडमहरूलाई चित्त बुझेको छ कि छैन, अथवा हामीले गरेको कार्यक्रमहरूमा अझै परिमार्जन गर्नुपर्ने छ कि, केही कुराहरू छ भने कृपया अप्ठ्यारो नमानिकनै
हामीले फलानु भन्दा पनि म्याडमहरूबाट मात्र है, यो सरहरूबाट होइन। त्यस्ता केही राय सुझाव छ भने हात उठाएर दिनु हुनुको लागि हामीले 2 मिनट टाइम खिचाएका छौँ। अब कसैले आफ्नो राय दिन मन लागेको खण्डमा दिन पाउनुहुनेछ, म्याडमहरूबाट मात्र है यो चाहिँ। सकारात्मक सुधारात्मक दुइटै भन्न पाइन्छ है। कुरो बुझ्नुभयो नि, सकारात्मक सुधारात्मक भोगी पुग्यो भने यहाँ भन्नै बाँकी छ। ल कार्यक्रम अलिकति गडेङगुङ त नभनौँ, जे होस् अब केही थप्नुपर्ने भन्ने किसिमको कुरा आयो र हामीले सुरुमा केही कुराहरूमा छलफल गरेर कन्ठ हुनु परेन, त्यही भएर खोज्यो। ए हस् त, धन्यवाद, रहन्छु। हस्, धन्यवाद। हामीले यसको बारेमा भनिराख्न नपर्ने हो जस्तो मलाई लागेर मैले नभनेको हो, किनभने हामीले गठन गर्नुभन्दा पहिला हामीले छलफल गऱ्यौँ र हामीले हाम्रो परिवारलाई पनि हामीले यसो गर्दैछौँ है भनेर छलफलमा ल्याएन नै हामीले गरेको कारणले गर्दा त्यति धेरै विस्तृत रूपमा भन्नुपर्छ जस्तो लाग्दैन। यसको उद्देश्य त बुझिहाल्नुभयो, आत्मीय ग्रुप इन्टिमेसी। हामीहरूले टाढा टाढा छरेर रहेका आत्माहरूलाई सकेसम्म एउटै आत्मा, एउटै विचार, एउटै सोच राखेर यो बचत सञ्चालन गर्ने उद्देश्य राखेका थियौँ र त्यो अनुसार हामीले 1 वर्ष गुजार्यौँ पनि। र यसको उद्देश्य भनेको बचत एउटा हो भने अर्को हामी बिचको सामिप्यता पनि हो र यसको उद्देश्य अरू केही होइन। सकिन्छ भने पारिवारिक रूपमा आज हामीले आजको बेलामा हामीले हाम्रो परिवार भन्नाले हाम्रो म्याडमहरूलाई मात्रै ल्यायौँ भने अबका उद्देश्य, अबका पछिका कार्यक्रम भनेको हामीले हाम्रो म्याडमहरू मात्र नभइकन हाम्रो घरमा भएका बच्चाहरू, बाबु नानीहरूलाई पनि यस ग्रुपमा वर्षभरि नभइकन वर्षको एकपटक चाहिँ नै यस्तै रमाइलो कार्यक्रम गरेर परिचय गराउने, रमाइलो गराउने भन्ने बचतको साथसाथै त्यसको उद्देश्य त्यही नै हो। र हामीहरू पनि पटक पटक नसके पनि अनुकूल मिलाएर देशका विभिन्न भागहरूमा टुर, पिकनिक प्लस टुरहरू चाहिँ आयोजना गर्ने भन्ने नै यसको चाहिँ उद्देश्य हो जस्तो लाग्छ। अरू उद्देश्य छ भने छलफलमा ल्याउँला। र यसको बारेमा अघि नै भनिसक्यो, केही सकारात्मक वा सुधारात्मक, नकारात्मक त भन्न मिलेन, सुधारात्मक कुराहरू केही छ भने म्याडमहरूको तर्फबाट 2 मिनट टाइम छ दिनु होला, नभए हामी कार्यक्रम अगाडि अरू नभए चाहिँ थपडी बढाएर म्याडमहरूले मात्र थपडी बढाउनु फेरि। हाम्रो यस आत्मीय संस्थाका अध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण कार्य समिति र सम्पूर्ण हाम्रा इन्टिमेसीका साथीहरूमा मेरो हार्दिक नमस्कार। म्याडमहरूलाई नचिन्ने अथवा म्याडमहरूलाई चिने पनि सरहरूलाई नचिन्ने अवस्था चाहिँ भएको थियो। यो अवस्थामा चाहिँ यो कार्यक्रमले चाहिँ आजको कार्यक्रमले सबै सर म्याडमलाई बिचको जुन समूहको उद्देश्य अनुसार नै हामी अघि बढ्न सक्छौँ र यसमा हामी अवश्य पनि सफल हुन्छौँ। यसमा चाहिँ अब लामो समयको केही कार्यक्रमहरूमा पनि अलिक छिटो छिटो राखेर अब हुन त सबैलाई सम्भव पनि हुँदैन, सबैको सम्भव पनि हुँदैन। अझै चितवनको गर्मी समयमा त यो सम्भावना एकदमै कम हुन्छ। यसरी सबैजना मिलेर बस्न र यसरी समूहमा हामीहरू बेला बेलामा भयो भने अझै यसले चाहिँ हामीलाई नजिक बनाउन सहयोग गर्नेछ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। हस्, धन्यवाद। अब एकजना मधुमाया म्याडमको जिज्ञासा रह्यो भने उहाँको त सकारात्मक सुझाव मात्रै रह्यो, त्यसले गर्दा उहाँको बारेमा केही भन्न आवश्यकता महसुस भएन। र मधु म्याडमको जिज्ञासामा हामीले परिवारको कुरालाई भन्दा चाहिँ अहिलेको आज कार्यक्रममा
हामी केवल जोडी मात्रै हो, यो हामीले पूर्व घोषित कार्यक्रम भनेका थियौँ, यो जानकारी भएको कुरा हो। उहाँले कसरी जानकारी पाउनु भएन, म्याडम आफूले जान्ने कुरा रह्यो। अहिलेको कार्यक्रम भनेको युगलको मात्रै हो र अब बन्ने कार्यक्रमहरूमा हामी छलफल गरेर निर्णय गरेर सम्पूर्ण सदस्यहरूलाई थाहा दिएर सम्पूर्ण सदस्यहरूको राय लिएर मात्रै हामीले के गर्छौँ, यो कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। त्यसमा सबैले बुझिदिनु हुन म अनुरोध गर्दछु। आजको भनेको बालबच्चा कार्यक्रम होइन, कसैको घरमा एकदम अप्ठ्यारो पऱ्यो भने साना त्यो बच्चा निस्किँदा मान्छे निस्किँदा घरमा हेर्ने मान्छे नै भएन भने एउटा सानो बच्चालाई समावेश हुने कुरो अर्को कुरो र हाम्रो उमेर पुगेका बाबु नानीलाई अहिले यो कार्यक्रममा समावेश गर्ने कार्यक्रम होइन, यो बुझिदिन अनुरोध गर्दछु। र अबको कार्यक्रम चाहिँ हाम्रो पारिवारिक पनि बन्दै जान्छ। त्यो पारिवारिक बन्नको लागि अरू पार्टनरहरू पनि के गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ, म्यानेजमेन्ट नै त्यही अनुसार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आजको कार्यक्रम भनेको युगल जोडीको मात्रै हो, त्यो म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र अन्य साथीहरूको साथी म्याडमहरूको जिज्ञासा नभएको कारणले गर्दा म अब कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। एउटा दुईवटा एजेन्डा नै भनौँ, एजेन्डाको रूपमा नै अघि सारिएको कुराहरू छन्। उहाँले भनेकै कुराहरू अब उल्लेख हुँदै थियो, उहाँले पहिले जिज्ञासा राखिदिनु भयो, हामीलाई राम्रो पनि लाग्यो। आजको कार्यक्रम हामीले सम्पूर्ण इन्टिमेसीको वार्षिक रूपमा बचत रकमलाई लगानी गरेको ब्याजबाट चाहिने खर्च गर्ने गरी तयार गरेका छौँ। ल मैले चाहिँ कार्यक्रम रोकेर यस आत्मीय समूहका सदस्य धनपति भट्टराईज्यूलाई आसन यथास्थानमा आसन गर्नलाई म अनुरोध गर्दछु र आफ्नो परिचय दिन पनि अनुरोध गर्दछु। किन एक्लै आएको त्यसको पनि जानकारी चाहियो है, स्पष्टीकरण सहित। एक्लै यता सुन्नुहोस् त, एक्लै किन आएको, ढिलो किन आएको, त्यो सहित स्पष्टीकरण स्पष्टीकरण पर्दैन। एक्लै आउँदा यहाँ बस्ने भन्ने चाहिँदैन क्या, झाँक्रो त किन चाहिन्छ? धनपति सर त्यत्तिकै बोलाउँ न, हामी हजुरका विद्यार्थी सम्झेर सुरु गर्ने रामचन्द्र सर मास्टर हुन् न, बोल्छन् न। लेखापढी गर्न छोडिदिनु के राख्नु न बोले हुन्छ। पहिला एउटा एकजनाले गजल सुनाउनु भएको थियो, उहाँले गीतै गाउनुहुन्छ। ब्याट्री टोक्नु पर्ने भयो क्या, ब्याट्रीको समस्या। ढिलो आएकोमा क्षमा प्रार्थी छु र अझै ढिलो हामीले एउटा गजल भन्नुभयो, अब हजुरले के गर्नुहुन्छ भन्ने जिज्ञासा आएको छ। मैले जिज्ञासालाई निराश पार्नु छैन। यहाँहरूलाई म गीत सुन्न मन पराउने भित्र पर्दछु। गीत भन्दै सबैभन्दा पहिला म गीत, त्यसपछि मेरो परिचय। यहाँहरूलाई म त्यसरी आफ्नो प्रक्रिया अगाडि बढाउन अनुमति चाहन्छु। म लोक पारकी भित्र पर्दछु। यहाँहरूलाई विभिन्न किसिमको हुने हुँदा मैले यसलाई थोरै मात्रै हो। लोकगीत सावित्री शाह, कसले सबैले सुन्नुभएको होला, सावित्री शाहले गाएको तलल बोल्यो गण्डकी भन्ने एउटा लोकगीत मिठो स्वर छैन, स्वीकार भिरमा लरक्यो ख। अब ताली ठिकै छ।
जालान्छ कर्मले वही हो मेरो घर ए लैन भैँसी दुहेर मै खाइन रुन्छ मन बुझाउने कोही छैन भिरमा लड्क्यो छ जालान्छ कर्मले वही हो मेरो घर जालान्छ कर्मले वही हो मेरो घर। धन्यवाद। म धनपति भट्टराई निलगिरी टोलमा बस्छु। पेसाले पूर्व शिक्षक, अहिले म लेखापढी व्यवसाय समितिमा आबद्ध भएर चनौलीमा लेखापढी गरिरहेको छु। धन्यवाद। हेलो, उहाँ लेखापढी सङ्घको चनौली त्यहाँको अध्यक्षमा भर्खर चाहिँ अध्यक्ष पद चाहिँ उहाँले ग्रहण गर्नुभयो। उहाँलाई तालीले स्वागत पनि गर्थ्यौँ, त्यसको लागि बधाई। अब हाम्रो एकछिन है एजेन्डा जस्तोमा गइराखेका थियौँ। आजको कार्यक्रम त हामीले सम्पूर्ण खर्च यही इन्टिमेसीको बचतबाट भएको लगानीको बाटै गर्ने भन्ने निर्णय गऱ्यौँ, किनभने यो सानो कार्यक्रमको थियो। हाम्रो उद्देश्य त भोलि टुर 3-4 दिनको टुरको कार्यक्रमहरू पनि यो भित्र पर्छन्। त्यो बेलालाई पनि हाम्रो अध्यक्षज्यूले भोलि कसरी गर्ने, किनभने सबैको समावेश अथवा सहभागिता नहुन सक्छ। त्यो बेलामा सहभागी नहुने साथीहरूको कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा अबको कार्यक्रम गर्नको लागि यसलाई एजेन्डाको रूपमै प्रस्तुत गर्नको पाए पछिको कार्यक्रमहरूलाई निर्णय गर्न सजिलो हुन्छ भन्नुभएको कारणले गर्दा अबको यस्ता कार्यक्रमहरू गर्दा यसरी नै सम्पूर्ण आर्जित ब्याजबाट खर्च गर्ने वा उपस्थित हुन नसकेको साथीहरूलाई सम्पूर्ण रूपमा मर्का नपर्ने गरी केही रकम त हामीले योबाट गर्ने भन्ने बारेको पनि सामान्य छलफल अगाडि बढाउनलाई एजेन्डामा राख्दैन भन्नुभयो अध्यक्षज्यूले। त्यसले मैले त्यसलाई एउटा एजेन्डाको रूपमा राखेको छु। त्यसलाई हामी छलफल गरौँला। र 2 नम्बरमा अर्को एजेन्डा के छ भने बचत रकम सधैँ लगानी हुन्छ भन्ने कुरो रहेन। बचत हाम्रो नियमित हुन्छ, तर लगानी भन्ने कुरो नियमित नहुन पनि सक्छ। र कोषाध्यक्षज्यूले सम्पूर्ण रकम सधैँ जिम्मा लिइराख्न अप्ठ्यारो पनि हुन्छ। त्यस कारणले गर्दा यसलाई खाता सञ्चालन गर्नु पनि विधिवत रूपमा अलिकति गाह्रो छ। किन गाह्रो छ भने त्यस कारणले गर्दा चाहिँ त्यो खाता सञ्चालन गर्ने वा नगर्ने, गर्दा कसरी गर्ने, यही 2टा मात्रै के छ यसको एजेन्डा छ। र पहिलो एजेन्डामा छलफल गर्नको लागि र आफ्नो राय दिनको लागि सम्पूर्णमा म फ्लोर ओपन गर्दछु। पहिलो एजेन्डा बुझिहाल्नुभयो होला। अब गर्ने यस्ता रमाइलो कार्यक्रम, टुर, पिकनिकहरू चाहिँ नि हामीले कुन रूपमा गर्ने, यही आर्जित ब्याजबाट सम्पूर्ण बेहोर गरेर गर्ने वा केही आफ्नो जो जान्छ सहभागी हुन्छ उसले सेक्रिफाइस गर्ने, बाँकी रकम योबाट गर्ने, त्यसको राय दिनको लागि मैले फ्लोरमा चाहिँ नै यो कुरालाई अगाडि बढाइदिएको छु। मैले सजिलोको लागि यो प्रस्तावमा राय व्यक्त गर्छु। सुरेशजी, मेरो एउटा राय सुनौ। यो भ्रमण अथवा पिकनिक विभिन्न जो खर्चहरू छन्, मेरो विचारमा हामी 100% सहभागी हुन्छौँ, तर कहिलेकाहीँ प्राविधिक कारणले 1998 हुनसक्छ। त्यो बेला कार्य समितिले नै विचार गरोस्, मन नलाएर नगएको हो कि जान नपाएर नगएको, 2टा कुरा हुन्छ होइन। त्यो हिसाबले कार्य समितिले नै निर्णय गर्दा हुन्छ भन्ने लाग्छ मलाई खर्चको हकमा चाहिँ। यसमा म भन्छु है, हाम्रो यो आत्मीय समूहबाट चाहिँ 50 व्यक्तिबाट चाहिँ 50-50 उठाएर जाँदा चाहिँ कस्तो होला। अब त्यसो गर्दाखेरि जान चाहँदै पनि नमिलेर आफ्नो कार्यव्यस्तताको कारणले जान नपाउनेहरूलाई चाहिँ अलिकति राहत हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। के लाग्छ भने यो हाम्रो नियमित खर्च, अनि त्यसपछि आएर हामी वार्षिक साधारण सभा गर्छौँ र यो पिकनिकसम्म पनि यो चाहिँ कोषबाटै गर्नुपर्छ।
टुरको कुरा छ अनि अरू कुराहरू हामी भ्रमणमा जान्छौँ, अरू प्रोग्रामहरू गर्छौँ। यसलाई आत्मीयता बढाउने हिसाबले हामी जुनसुकै पनि प्रोग्रामहरू गर्न सक्छौँ र त्यस्ता प्रोग्रामहरू सेयरिङ गर्नुपर्छ। यो कोषले मात्रै सबै खर्च गर्नु चाहिँ गाह्रो पर्छ, किन हामीले खर्च गऱ्यौँ भनेको ब्याजबाट हो। ब्याज त्यति धेरै त आउँदैन। त्यसबाट त्यो हाम्रो चाहिँ नियमित कार्यक्रम छ, मासिक मिटिङ छ, अनि साधारण सभा हुन्छ, अनि पिकनिक पनि वर्षको एकचोटि गर्छौँ। त्यो बाहेकका प्रोग्रामहरू चाहिँ सेयर हुनुपर्छ जस्तो लाग्छ। सरसँग सहमत हुँदै मैले भन्न खोजेको के भन्दा अब हामीले के कार्यक्रम गर्छौँ भनेर ठ्याक्कै यो गर्छौँ, टुर जान्छौँ, कति दिनको जान्छौँ अथवा पिकनिक गर्छौँ, के गर्छौँ। यदि टुर गइयो भने कति दिनको जान्छौँ र त्यसमा हामीले कुन कुन शीर्षकमा गर्ने। मलाई लागेको कुरा चाहिँ यो आत्मीय समूहबाट मात्रै गाडी भाडाको व्यवस्था गर्ने हो भने त्यो होटलमा खाएर बसेको आफैले तिर्ने हिसाब क्लियर हुन्छ। कोही स्ट्यान्डर्ड होटलमा बस्नु सक्नु होला, कहिलेकाहीँ यति सबैजना हामी 70 जना नअट्न सक्छौँ। होटलको क्याटेगोरी हुन्छ नि त, त्यो बेलामा आफ्नो स्तर अनुसार पनि हुनसक्छ। खाने बस्ने आफ्नो स्टाइल गरौँ है, खाने बस्ने आफ्नो स्टाइल आफ्नै खर्च गरौँ भने त्यो गाडी भाडा त हामी एउटै बसमा जान्छौँ नि, अथवा दुईवटा बसमा गए पनि एउटै त्यसरी जाँदाखेरि सजिलो हुन्छ कि। तर पिकनिकको हकमा अहिले गरे पनि अथवा 2 वर्षपछि गरे पनि हाम्रो खुबै जनसङ्ख्या बढ्यो भने पनि 15-20 जना बच्चाहरू बढ्यो, त्यहाँभन्दा त सायद नबढ्ला। त्यसले गर्दाखेरि यो पिकनिकको हकमा चाहिँ आत्मीय समूहले गरौँ र टुरको हकमा चाहिँ जति दिनको भए पनि खानी बस्ने होटल खर्च चाहिँ अथवा बाटोमा खाजा खर्च चाहिँ व्यक्तिको आफ्नो हालौँ र गाडी भाडा मात्रै आत्मीय समूहले हालौँ। सम्पूर्ण राय मैले एउटा कुरा राखौँ, हाम्रो आत्मीय बचतले यो बचत के उद्देश्यका साथ उठाइएको छ भन्ने कुराको मुख्य कुरो चाहिँ त्यसमा जानु पर्यो। उद्देश्य हामी बचत उठाएर लगानी गरेर चाहिँ 12% ब्याज लिने मात्रै हो कि, यस्तैमा मात्रै खर्च गर्ने हो कि, भ्रमणमा जाने हो कि, अथवा कुनै एउटा चाहिँ राम्रो योजना ल्याएर विभिन्न किसिमको हाम्रो दिमागहरू यहाँ जोडिएको छ अहिले, यसले चाहिँ एउटा केही राम्रो एउटा चाहिँ काम गरेर त्यसलाई चाहिँ आय आर्जनमूलकमा पनि लाने हो कि, त्यो एउटा क्याटेगोरी जानुपर्ने। मैले एउटा अनुभव गरेको कसो भने हाम्रो एउटा भ्रमण समूह भन्ने छ, वार्षिक रूपमा हामीले मासिक पैसा उठाउँछौँ। त्यहाँ कस्तो छ भने एउटै उमेर समूहका छौँ हामी, एउटै उमेर समूहका लगभग सबैजना एउटै उमेर समूहका छौँ हामी। भ्रमण जाँदाखेरि त्यो क्याटेगोरी मिल्दो रहेछ, धेरै कुराहरू मिल्दो रहेछ। किनकि यहाँ अहिले समस्या के आयो भने कोही चाहिँ तपाईँको 25-30 वर्षको एराउन्डको, कोही 60 वर्षको छौँ, बच्चा लिएरै हिँड्नुपर्ने अवस्था कोहीको छ, कोहीको घरमा छोडिदिएर एउटा व्यवसाय गरेर आफू ढुक्क तालले हिँड्ने पनि छ। त्यसले गर्दाखेरि यो उमेर समूह नमिल्दा अहिले यो कुरा आयो, बच्चा ल्याउन घरमा छोडेर हिँड्न छोड्नै नमिल्ने अवस्थाको पनि कतिपय हुनुहुन्छ भने कतिपय घरमा ढोका लाएर हिँड्ने अवस्थाको, ल केटाकेटी छोराछोरीले हेर है बुहारी भनेर हिँड्ने अवस्थाको पनि उमेर समूहले गर्दाखेरि हामीले चाहिँ सबै हामीले त्यसरी मिलाएर जान सक्ने, बच्चाहरू नलैकन जान सक्ने अवस्थाको हामीले मैले देखाएको छैन यहाँ। त्यसले गर्दाखेरि यो उद्देश्य के को हो भन्ने कुराहरूको एउटा निर्गोल गरौँ, त्यसपछि मात्रै अनि भ्रमणमा जाँदा अथवा कहीँ पनि केही पनि गर्दाखेरि कति पर्सेन्ट भन्ने कुरा भन्दा पनि अब भ्रमणमा गइयो भने बच्चाहरू छोडेर जान नसक्ने, बच्चाले लान नपाउने छ भनेदेखि त अनि त्यसलाई त बाध्यता भयो नि, उसको पैसा पनि यहाँ काटिने समस्या, त्यसलाई मर्का पर्यो भने यस्तो कुराहरूमा चाहिँ धेरै कुराहरू ख्याल गरेर हामीले चाहिँ बनाउनु पर्छ र यसलाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ कार्य समितिले काम गरोस् भन्ने मेरो एउटा सुझाव हो। र अब उहाँ सरहरूले दिनुभएको रायलाई हामीले टिपेका छौँ, हामी छलफलमा ल्याउँछौँ र हामीले भनेको नै सम्पूर्ण निर्णयहरू लागू हुन्छ भन्ने पनि छैन। त्यस बेला पनि हामी छलफल गरेर नै कुनै पनि निर्णयहरू हामीले निर्णय गर्ने गर्छौँ र त्यो रायहरूको बारेमा हामीले टिपेका छौँ। र दोस्रो छ अब खाता सञ्चालन सम्बन्धमा, अब किनभने बचत रकम सधैँ लगानी हुन्छ भन्ने छैन, त्यस कारणले गर्दा यसलाई खाता सञ्चालन गर्नुपर्ने आवश्यकता अस्ति हामीले मानिटिङ गरेका छौँ कार्य समितिले। र त्यसो भए यो चाहिँ अब अध्यक्ष, सचिव र कोषाध्यक्षको नाममा हामी खाता सञ्चालन गर्छौँ र 2 जनाको हस्ताक्षरबाट चल्ने गरी। नमस्कार सबैलाई फेरि। यस संस्थाका अध्यक्षज्यू, सचिवज्यू अनि उपस्थित यस संस्थाका पदाधिकारी तथा सदस्य र अरू म्याडम सबैलाई पुनः नमस्कार गर्दछु। म रामकृष्ण यस कोषाध्यक्षको एउटा प्रतिवेदन चाहिँ सामान्य खालको प्रतिवेदन बनाएको छु, मैले यसलाई चाहिँ स्वीकार गरिदिन अनुरोध गर्दछु।
यस संस्थाको अध्यक्षज्यू, समितिका पदाधिकारीज्यूहरू तथा सबै सदस्य साथीहरू र उपस्थित सबै महानुभाव, म कोषाध्यक्ष र संस्थाको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। आजको यस पिकनिक कार्यक्रमले सबैमा भरपूर मनोरञ्जनका साथै संस्थाको उद्देश्य अनुरूप एक आपसमा घुलमेल र आत्मीयता बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु। यस संस्था गत वर्ष 2076 साल फागुन 3 गते 35 जना सदस्यको साथ आत्मीय समूह चितवन नेपाल इन्टिमेसी ग्रुप चितवन नेपालको नाममा संस्था गठन भएको हो। 2076 11-17 गतेबाट सुरुमा प्रवेश बचत रु 10,000 र मासिक रु 5,000 का दरले 2076 चैत महिनामा कोभिड-19 को कारणले बाहेक 2077 माघसम्मको बचत जम्मा ऋण लगानी तथा आय व्ययको प्रगति विवरण तपसिल बमोजिम भएको ब्यौरा जानकारी लागि अनुरोध गर्दछु। तपसिल बचत तथा कर्जा हिसाब 35 जनाको प्रति व्यक्ति रु 65,000 जम्मा भएको छ अहिलेसम्म यो माघ महिनासम्ममा। त्यसको दरले 22,75,000 टोटल रकम जम्मा भएको छ। अनि हाम्रो ऋण लगानी विभिन्न व्यक्तिहरूले गर्दा बढीमा 3 लाखसम्म लगानी गर्ने चाहिँ हाम्रो नियमअनुसार ऋण लगानी 20,55,000 लगानी भएको छ। अनि आम्दानी खर्चको हिसाबमा चाहिँ हालसम्म यो माघ महिनासम्ममा अथवा माघ महिनासम्ममा ब्याज आम्दानीबाट 1,34,750 अनि प्रवेश शुल्क हाम्रो पहिलो सुरुमा प्रवेश शुल्क 500 दरले गर्दा 17,500 अनि यो ऋण लिँदाखेरि चाहिँ सेवा शुल्क बाबत चाहिँ 3,450 जम्मा गरी जम्मा आम्दानी 1,55,400 जम्मा भएको छ। त्यस्तै खर्चको हिसाबमा चाहिँ यो विभिन्न बेलामा चियापान तथा स्टेसन खर्च गरेर 11,100 खर्च भएको छ र खुद मुनाफा अहिलेसम्म खुद मुनाफा 1,44,300 रुपियाँ जम्मा भएको छ र यो आजको हिसाब चाहिँ हामीले यसमा जोडिएको छैन। अनि त्यसै गरी अब चाहिँ बचत भएर ऋण लगानी भएर अनि आम्दानीको समेत टोटल रकम चाहिँ हुँदै अहिले हाल नगद मौजा चाहिँ 3,64,300 मसँग छ। हस्, धन्यवाद। हस् त, धन्यवाद कोषाध्यक्षज्यू र हाम्रो नव भर्खर आइपुग्नु भएको साथीले आफ्नो परिचय दिनको लागि म अनुरोध गर्दछु। माफी चाहन्छु, ढिलो भयो घरमा यताउता मिलाएर आउँदाखेरि। म चाहिँ रामप्रसाद पोखरेल, घर मेरो भरतपुर 12 मा पर्छ, यो नवरत्न टोलमा। अब पेसा व्यवसाय चाहिँ व्यापारै गर्छु। नमस्कार, म सविता कोइराला पोखरेल, भरतपुर 12 मेरो। मेरो भन्नु पर्यो नि, प्रतिवेदन पछि यहाँबाट ताली आएको कारणले गर्दा त्यो प्रतिवेदन पास भएको भन्ने हामीले बुझेका छौँ। त्यसकारणले गर्दा हामी कार्यक्रमको अन्तिममा आएका छौँ र अब यस सभाका सभाध्यक्ष तथा यस आत्मीय बचत समूहका अध्यक्ष युवराज पौडेलज्यूलाई आफ्नो 2 शब्द अर्थात् मन्तव्यको बारेमा मन्तव्यसहित आजको यस सभा विसर्जन गरिदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद सचिवज्यू, आत्मीय समूहका सचिवज्यू, कोषाध्यक्षज्यू, कार्य समितिका साथीहरू र यो आत्मीय समूहमा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्न स्नेह अभिवादन। हामीले सर्वप्रथम त आज हामी यो आत्मीय ग्रुप भनेर यहाँ उभिरहँदा सर्वप्रथम म यो बढी श्रेय चाहिँ हाम्रो निलगिरी टोलकै साथीहरू धेरै हुनुहुन्छ र उहाँहरूले एउटा प्रस्ताव ल्याउनु भयो जहाँ कि हामीलाई पनि सहभागी हुने जुन अवसर दिनुभयो, अवसर मिलाउनु भयो, त्यसको लागि म यो आत्मीय ग्रुप परिकल्पनाकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि आज यो पिकनिक कार्यक्रमका संयोजक लगायत सम्पूर्ण साथीहरूलाई पनि आज यो साथीहरू आफ्नो आफ्नो ढङ्गले आउनुभयो, आफ्नो आफ्नो तवरले आउनुभयो, तर पनि यहाँ आउँदा सबै चिज रेडी बनाएर राख्नु भएको छ। मलाई लाग्छ बेलुका जाने बेलासम्म सबैलाई भरपुर मनोरञ्जन गराएर पठाउनु हुनेछ भन्ने विश्वास राख्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु। अब यो आत्मीय ग्रुपको विषयमा धेरै सचिवज्यूको प्रतिवेदन पनि, कोषाध्यक्षको प्रतिवेदन र सचिवज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। धेरै साथीहरूको जिज्ञासा पनि आयो। मलाई लाग्छ
सचिवज्यूले ती जिज्ञासाहरू मेटाउने काम गर्नुभएको छ र यिनी कुराहरू आए। मलाई लाग्छ यो विषयमा धेरै साथीहरू विज्ञ हुनुहुन्छ, बुझ्नु भएको छ। हामीले यो पहिलो 1 वर्ष बिताएका छौँ र यो 1 वर्षमा हामी कहाँबाट सुरु गऱ्यौँ भने पहिला पुरुषहरू मात्रै जम्मा भयौँ, अब परिवारलाई शुद्ध ल्याएका छौँ। अब 1 वर्षभित्रमा अब फेरि कसरी जाने, यो चाहिँ होल परिवारलाई ल्याउन सकिन्छ सकिन्न भन्ने पनि कुरो हो है। त्यसले गर्दाखेरि अहिले जुन ढङ्गले आएको छ मलाई लाग्छ यो सरल ढङ्गले सहज ढङ्गले आयो भन्ने लाग्छ। हुनसक्छ एकाध साथीहरूलाई अप्ठ्यारो भयो होला, बच्चा थुनेर आउनुपर्ने भयो होला, अथवा कसैलाई जिम्मा लाउनु पर्ने भयो होला। अघि एकजना मित्रले भन्नुभयो यहाँ रेन्ज मिलेन भने, हामी रेन्ज मिलायो भने त हामी जस्तो बुढा त कहीँ पनि सामेलै नहुने भयो। दुःख कुरो त त्यो। त्यसो भए त्यतापट्टि नगइदिउँ प्लिज है। अब यसलाई कसरी समायोजन गरेर जान सकिन्छ बरु त्यो पाटोमा सोचौँ है। परिचय भएको छ ठिक छ, ठिकै। अब यिनै कुरा के छ भने कतिपय हामीले अझै पनि साथीहरूसँग आज मनोरञ्जन गर्ने, रमाइलो गर्ने, यो न अहिले पनि साथीहरूलाई के भन्छ खुलेर रमाइलो गरौँ, खुलेर बोलौँ। यो के हो भन्दा एउटै घर हो, त्यही एउटै घर बनाउनु खोजिएको हो। किनभने हामी बसाइसराएको क्रमले कोही कहाँबाट चितवनमा बसोबास गऱ्यौँ र चितवनमा पनि छरिएर रहेका थियौँ र यो आत्मीय ग्रुपले एउटै आत्मा बनाओस् भन्ने उद्देश्यका साथ कमसेकम अहिले हामी 35 जना परिवारको 70 जना जम्मा भएका छौँ। धेरै साथीहरूसँग हामी चाहिँ परिचित थिएनौँ, धेरै साथीहरू पेसा व्यवसाय गर्नुभएको छ। त्यसले गर्दा आफ्नै साथीहरूले गरेका पेसा व्यवसाय हामीलाई आवश्यक पर्दाखेरि भरसक हामी कहीँ जाने, हामी कहीँ राय सल्लाह लिने, सबै कुराहरू हाम्रो बिचमा भयौँ भने यो चिजले समाजले अर्को पनि के सिकोस् भने ओ यो ग्रुपले त यसो यसो गरेको छ, एउटा आत्मीयता हार्दिकता बढाउँदै गएको छ, हामीले पनि त्यो खालको एउटा सोच बनाउने हो कि भन्ने खालको प्रेरणा जागोस् भन्ने पनि हो एउटा। र अर्को कुरो उद्देश्य के हो त भन्ने पनि कुरो भएको थियो। हामीसँग भरपूर पैसा भए त हामी समाजमा केही सहयोग ग्रुपले केही सहयोग गर्न सक्छ कि भन्ने पनि हो सोचाइ चाहिँ। पिकनिक मनोरञ्जन एउटा पाटो छ, त्यसको अलावा समाजमा यो आत्मीय ग्रुपले यसो गर्यो भन्ने खालको केही दिन सकिन्छ कि। धन्यवाद हरेन्द्र सरलाई। हामी सर नआए पनि सरको विषयमा धेरै कुरा गरिसकेका थियौँ। अघि भइदिन पनि म विशेष आग्रह गर्दै मैले धेरै साथीहरू आतिराख्नु भएको पनि अवस्थाले मैले कार्यक्रम लामो नगरिकन आजको यो पिकनिक कार्यक्रममा चिजहरू बनेको छ, खाने, नाचगान गर्ने, रमाउने, खुलेर चाहिँ दिनभरि बसेर आफ्ना कलाहरू देखाउने मौका पनि हो। यही कुरा राख्दै यहाँहरू सबैलाई उपस्थितिको लागि विशेष धन्यवाद दिँदै कार्यक्रम अन्त्य भएको जानकारी गराउनुहोस्। धन्यवाद।